दर्शकवृन्द नमस्कार। कार्यक्रम संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादमा आज हामी समीक्षा गर्नेछौँ नेपाली राजनीतिको पछिल्लो परिदृश्यका सन्दर्भमा। सत्ता गठबन्धनमा खटपट छ भनिन्छ। मुख्य प्रतिपक्षी दलले देश श्रीलङ्काको बाटोमा गइरहेको छ, यही गठबन्धन सरकारको असफलताका कारणले भनेर ठोकुवा गरिरहेछ। मधेस केन्द्रित दलहरू सत्तामा पनि छन्, उनीहरू फुटको सङ्घारमा पनि छन्। जनता समाजवादी पार्टीका परस्पर विरोधी बैठकहरू भइरहेका छन्। आखिर राजनीतिक दलहरू कुन यो अवस्थाबाट किन गुज्रिरहेका छन्, यसै विषयमा समीक्षा गर्न हामीले एकजना राजनीतिक पण्डितलाई आज स्टुडियोमा निम्त्याएका छौँ संवादका लागि। उहाँ हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर राजेश अहिराज। आउनुहोस् उहाँलाई स्वागत गरौँ। राजेश सर, स्वागत छ। धन्यवाद, नमस्कार। यहाँ त देश दर्शन गरेको मान्छे लगभग पुरै देश डुल्नु भएको छ। नेपालका सबै राजनीतिक दलहरूको नाडी छाम्नु भएको छ। अहिले राजनीतिक दलहरूले देशलाई कुन बिन्दुमा पुर्याइरहेछन् सर? नेपालका राजनीतिक दलका आधार वा खुट्टा टेक्ने ठाउँ देश पनि छैन, जनता पनि छैन। यी विदेशी शक्तिका लागि आपसमा जुट्ने, आपसमा फुट्ने र सत्तालाई केन्द्रमा राखेर जनतालाई विभिन्न बाधमा अल्झाइराख्ने, अर्थात् आत्मामा चाहिँ कुर्सी राख्ने, पैसा राख्ने, बोलीमा चाहिँ कोही राप्रपा, कोही काङ्ग्रेस, कोही माओवादी, कोही कम्युनिस्ट, कोही मधेसी दल, विभिन्न शीर्षकमा जनतालाई ठग्ने। नेपालमा यदि राजनीतिको निर्मम समीक्षा गर्ने हो भने 2003 सालदेखि आजसम्म तपाईसँग कुरा गरिराख्दासम्म नेपालका नेताहरू नेपाली जनताका लागि राजनीति गरेन, जनतासँगै राजनीति गरे। देशका लागि राजनीति गरेन, देशसँगै राजनीति गरे। राजनीतिक दल भनेको देश निर्माणका लागि माध्यम हो। तर हामी कहाँ के भयो भने सिङ्गो देश नै राजनीतिक दल निर्माणका लागि दोहनको विषयवस्तु बन्यो। ए दल बनाउन चाहिँ देश प्रयोग भयो। दल बनाउन देश प्रयोग भयो। एउटा दल आफूलाई समृद्ध गर्न, देशका विद्यार्थीहरूलाई सङ्गठित गर्ने, कर्मचारीलाई सङ्गठित गर्ने, कार्यकर्तालाई न्यायाधीश बनाउने, कार्यकर्तालाई निजामती कर्मचारी बनाउने, कार्यकर्तालाई सुरक्षाकर्मी बनाउने, त्यस सङ्गठन खोल्ने। अर्थात् राज्यको दोहन, राज्यको प्रयोग, राज्यको साधन स्रोत, राज्यको राजस्व केमा खर्च गर्ने? दल निर्माणमा खर्च गर्ने। अनि हामीले चाहिँ देशलाई दलीयकरण गर्दै जाने अनि बुद्धिजीवीहरू बसेर देश किन बनेन भनेर छलफल गर्ने। देश बनाए पो देश भन्छ, बनाउने बेलामा चाहिँ दल बनाउने अनि देश किन बनेन भनेर छलफल गर्ने। एउटै व्यक्ति एउटा देशलाई 30 वर्ष 40 वर्ष ठगिराखेको हुन्छ र हामी ठगाइराखेको हुन्छौँ। हिजोसम्म सबै नेपाली एक थियौँ, तर बिस्तारै बिस्तारै पहाडी मधेसी भनेर छुट्याइयो, मधेसीभित्र पनि यादव नन यादव भनेर छुट्याइयो, हिन्दू मुस्लिम भनेर छुट्याइयो, पूर्वी र पश्चिमी भनेर छुट्याइयो, खस जनजाति, नन खस, मधेसी, पहाडी, यति धेरै खण्डित राजनीतिमा गरियो। पछिल्लो दिनमा दलहरू किन विभाजित भइरहेछन् सर? अहिले हामी कुरा गरिरहँदा जनता समाजवादी पार्टीका फरक बैठकहरू चलिरहेछन्, केन्द्रीय बैठकहरू। यो पार्टी फेरि फुटको सङ्घारमा छ। तपाईँ मधेसको मामलाको बढी जानकार भएको हिसाबले हो। यहाँ चाहिँ के छ भने नागरिकका विरुद्धमा वा नागरिकलाई आधार बनाएर यहाँ दल निर्माण गर्छ। यहाँ नागरिकका लागि राजनीति हुँदैन कि नागरिकसँगै राजनीति हुन्छ। अनि बेमान व्यक्तिहरू, खराब व्यक्तिहरू जब दललाई डेमोक्रेसीको नाउँमा क्लेप्टोक्रेसीको अभ्यास गर्छ अनि अनैतिक पात्रहरू जम्मा भएपछि त्यहाँ स्वार्थ मात्र केन्द्रमा हुन्छ। अनि स्वार्थ केन्द्रमा भइसकेपछि माथि जसरी हुँदै आउँछ तल त्यस्तै हुँदै आउने हो। अहिले जसपाभित्र भइरहेको के हो? आउँदैछु म। हजुर, विदेशी शक्तिहरूको स्वार्थमा जुट्ने, विदेशी शक्तिको स्वार्थमा फुट्ने, जनतालाई एक थरी भन्ने, देशलाई अर्को थरी भन्ने र विदेशीलाई अर्को थरी भन्ने, यो तीनटा थरीमा नेपालका नेताहरू आफ्नो जीवनलाई ढालिसकेको छ। तपाईलाई समाजवाद भन्छ, अरूलाई मार्क्सवाद भन्छ, अर्कोलाई पुँजीवाद भन्छ, अर्कोलाई मधेसवाद भन्छ।
तर व्यवहारमा कुनै बात छैन, जम्मा दुईटा बात छ। एउटा भनेको लम्पसारवाद, अर्को भनेको द्रव्यवाद। यो गठबन्धन भनेको पनि त्यही लम्पसारवादको एउटा उदाहरण हो। अहिलेको सरकार लम्पसारवादको उपज हो। यो चाहिँ के हो भने देश बाहिरको शक्तिका लागि कम्फर्टेबल सरकार बनाउनको लागि नेपालको अहितमा हुने सन्धि सम्झौता गर्नको लागि, नेपालको जनतालाई थप गरिबी, थप अन्याय, थप व्यभिचार, थप अपराधतर्फ धकेल्नका लागि, आफ्ना परिवारका सदस्यलाई टेन्डर पार्नको लागि। अब उनीहरू त यो गणतन्त्र संविधान जोगाउन यो सरकार बनेको भन्छन् सर। त्यो झुट बोल्छन्। संविधान जोगाउने मान्छेले चरित्र पनि जोगाउनुपर्छ, संविधान जोगाउने मान्छेले आफ्नो सिद्धान्त पनि जोगाउनुपर्छ। एउटा कम्युनिस्ट काङ्ग्रेसको पाउँ पूजा गरेर सरकारमा बसिराखेको छ। त्यो त देशको आवश्यकता भन्छन् उनीहरू। होइन, देशको आवश्यकता होइन, यो विशुद्ध रूपमा उनको स्वार्थ हो, विशुद्ध रूपमा उनको आफ्नो दलको भविष्य हो, विशुद्ध रूपमा आफ्ना 2-4 मान्छेलाई मन्त्री बनाउने र कमिसनको खेलोमेलो गरेर 2-4 पैसा कमाउने। यो देशको लागि हुँदै होइन। यो देशमा देशका लागि राजनीति सङ्गठित रूपमा अहिलेसम्म भएको छैन। नभए एउटा व्यक्ति 40 वर्ष म पार्टीको अध्यक्ष भए भन्छ, उसले 2टा काम देखाइदियोस् न देशका लागि के गर्यो भनेर, 2टा काम देखाए हुन्छ। ठिक छ, म यो उसमा फेरि जान्छु सर। मैले मधेस केन्द्रित दलको जिज्ञासा राखेको। जसपा किन जुट्यो योभन्दा पहिला, किन फुट्यो भने हेर्नुहुन्छ भने त्यहाँ सिद्धान्त छैन, त्यहाँ देशको माटो छैन, त्यहाँ जनताको भविष्य छैन। के छ भने स्वार्थ छ। त्यो छैन भने त जनताबाट त्यत्रो मत ल्याएर जितेर किन सांसद मन्त्री बन्थे र सर? निर्वाचन भनेको प्राविधिक कुरा हो। निर्वाचनमा जात, धर्म, पैसाले अर्थ राख्छ। पार्टीको घोषणापत्र पार्टीको अध्यक्षले पनि पढ्दैन यो देशमा, पार्टीका पदाधिकारीले पनि पार्टीको घोषणापत्र पुरा पढ्दैन। र मलाई लाग्छ आज तपाईसँग कुरा गरिराख्दा नेपालका जति पनि सांसद हुनुहुन्छ त्यसमध्ये 90% भन्दा बढी सांसदले आफ्नै देशको संविधान एकसरो पढेको छैन होला। आवश्यकता परेको बेलामा धारा पढ्नु एउटा कुरा हो, तर संविधान पुरै पढेको छैन होला। त्यतापट्टि नजाउँ। सत्य के हो भने स्वार्थमा आधारित भएका समूह स्वार्थ नमिल्दा फुट्ने हो। जसपा आज त्यही फुटको सङ्घारमा किन छ भने डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादवजी मिलेर गौर घटना गराउनु भयो, 40 भन्दा बढी नेपाली मार्न लगाउनु भयो। हिजोसम्म उपेन्द्र यादवको लागि माओवादी शत्रु थियो, माओवादीको लागि उपेन्द्र यादव शत्रु थियो। तर जब सत्ता स्वार्थका कुरा आए एकै ठाउँमा आइपुगे। हिजो काङ्ग्रेसलाई ज्ञापन पत्र बुझाएर माओवादी जङ्गल छिरे, 17,000 नेपाली मारे। त्यो 40 बुदामा माओवादीहरू 3 पटक प्रधानमन्त्री भयो। बाबुरामजी 1 पटक, प्रचण्डजी 2 पटक। त्यो 3 पटक प्रधानमन्त्री भइराख्दा त्यो 40वटा बुदामा कुन बुदा उनले सुधारे? यदि उनले सुधार्न सकेन भने किन जङ्गल गएर किन मान्छे मारे? त्यो जवाब काङ्ग्रेसले पनि दिन सकेको छैन, माओवादीले पनि दिन सकेको छैन। जसपाभित्र पनि त्यही रोग हो। म मन्त्री भइराख्नुपर्छ, मलाई किन हटाएको? र मलाई मन्त्रीबाट हटाउने हो र मेरो मान्छेलाई मन्त्री नबनाउने हो भने म तिम्रो नेतृत्व मान्दिनँ। उपेन्द्र यादवजीले सामुदायिक कुरा गरिराख्दा उनले जातीय व्यवहार देखाए। हिजोसम्म यो खस साम्राज्य हो, यो पहाडीहरू मात्र मन्त्री बन्छन्, मधेसीले जनघनत्वको आधारमा अधिकार पाउनुपर्छ भन्ने व्यक्तिले जब आफ्नो हातमा कलम आयो 4 जनामा 3 जना यादव मात्रै पठायो। कि मधेसमा यादव मात्रै छ त? भनेको मन्त्री बन्ने र मन्त्री हटाउने प्रकरणले यो जसपामा विभाजन आउँदैछ? हो नि त्यो, किन सिद्धान्त त छैन सिद्धान्तिक विचलन हुनको लागि, आदर्श त छैन वैचारिक छलफल हुनको लागि। अनि फेरि हामीलाई त हाम्रा दलहरूलाई त छिमेकीले जुटाइदिन्छन् फुटाइदिन्छन् भन्छन्, त्यो प्रभाव यसपटक देखिन्छ कि नै? हेर्नुहोस्, छिमेकीको प्रभाव त सबै दलमा छ, यिनलाई मात्रै दोष के दिनु? त्यही त, यिनमा चाहिँ छ कि छैन यो चोटि? होइन, सबैमा छ भनेपछि त यिनमा पनि होला। तर फुटाउने र जुटाउने काममा कारक त यिनै हुन् नि। हात खुट्टा जसको भए पनि शरीर त यिनकै हो नि, आत्मा यिनकै हो। आखिर यिनी आज जुन फुटको सङ्घारमा छन् के का लागि छन् भन्दाखेरि कमिसनको खेलोमेलो मिलेन, मैले भनेको मान्छेको सर्वोवर गराइदिएन, मैले भनेको मान्छेलाई मन्त्री बनाइदिएन, मैले भनेको मान्छेलाई मन्त्रीबाट हटाइदिएन। यी गुदी कुरा त्यो हुन्, बाहिरी कुरा 10 थरीका छन्। त्यही भएर नेपालमा कुनै पनि पार्टी जुट्नु वा फुट्नु, त्यहाँ सिद्धान्त हुँदैन, त्यहाँ दर्शन हुँदैन, त्यहाँ देश हुँदैन, त्यहाँ जनता हुँदैन,
त्यहाँ एउटै कुरा हुन्छ, त्यो भनेको भनेपछि सत्ता स्वार्थ। अहिले उपेन्द्र यादव भर्सेस डाक्टर बाबुराम भट्टराईको जुन रस्साकसी छ र फुटको बिन्दुमा उनीहरू जसरी अगाडि गइरहेछन्, यो चीन र भारतको प्रभाव पनि छ भन्न सकियो सर? होइन, अन्तर्राष्ट्रिय प्रभाव नहोला भन्न सकिन्न, तर एउटा कुरा के चाहिँ देखाउँछ भने बाबुराम भट्टराईजी र उपेन्द्र यादवजीले आफ्नो व्यक्तित्व निखार्नु सक्नु भएन, साझा भन्न सक्नु भएन, सबैलाई न्याय दिन सक्नु भएन, गुट खेलाउनु भयो, जात खेलाउनु भयो, टिम वा बथान चलाएर बस्नुभयो, जसले गर्दा घरिघरि बथानहरू मिल्ने र घरिघरि बथान छुटिने काम गर्छ। यदि उहाँले सैद्धान्तिक विचलन आफूमा नगरेको भए, यदि उहाँले क्षमताका आधारमा व्यक्ति चयन गरेको भए र गएको व्यक्तिले देशको पक्षमा, सिद्धान्तको पक्षमा, पार्टीको पक्षमा वा जनताको पक्षमा काम नगरेका कारणले दण्डित गर्ने हैसियत राखेको भए पार्टी फुटको सम्भावना हुन्थेन। जब स्वार्थ बाँड्नुहुन्छ अनि कसैलाई भाग कम पर्छ रिसाउँछ, कसैलाई बढी पर्छ खुसी हुन्छ। व्यक्तिगत रूपमा डाक्टर बाबुराम भट्टराई आम नागरिकले रुचाएको पूर्व प्रधानमन्त्री, माओवादी नेता, उहाँको राजनीतिक जीवन त्यो 40 बुँदे मागपत्र तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाउँदादेखि जनयुद्ध हुँदै यहाँसम्म आइपुग्दा यहाँले कसरी हेर्नुहुन्छ सर? उहाँले त धेरै उकाली ओह्राली पार गर्नु। उनका अभिव्यक्ति र उनका चरित्र बिल्कुल मिल्दैन। उनी एउटा भन्छन् अर्को गर्छन्। उनी जनताको छोराछोरीबाट हातबाट किताब खोसेर बन्दुक थमाउने, आफ्नो छोरीलाई पिएचडी पढाउने मान्छे, जनताको नाति नातिनीलाई खर्लप्प काट्न लाउने, आफ्नो नातिको बर्थडे मनाएर बस्ने मान्छे, जनताको परिवार तहस नहस गर्ने र आफ्नो परिवारलाई सुरक्षित राख्ने मान्छे। उहाँ चाहिँ विशुद्ध रूपमा मेरो नजरमा द्वन्द्व शिरोमणि हो। डाक्टर बाबुराम भट्टराई के हो रे सर? द्वन्द्व शिरोमणि भन्नाले जहाँ जाने ती द्वन्द्व गराउने। घरमा चाहिँ सत्यनारायण भगवानको पूजा लाउने, बाहिर निस्केर चाहिँ हिन्दू धर्म पालन गरुन्जेल अनि यहाँ चाहिँ जातपातको राजनीति भइरहन्छ, यो विभेदका मूल जरो भनेको धर्मको स्वीकारोक्ति हो भन्दै हिँड्ने। बाबुरामजीको बौद्धिकता चाहिँ जहिले पनि नेगेटिभ इनर्जीको रूपमा कायम हुँदै आएको छ। सधैँ खण्डीकरण, सधैँ विखण्डन, सधैँ नागरिकलाई तोड्ने, नागरिकलाई खण्ड खण्डमा लाने। जसपामा डाक्टर बाबुराम भट्टराईको प्रवेश नभएको भए अहिले जसपा फुट्दैन थियो, त्यसो भए द्वन्द्व हुँदैन थियो त्यहाँ जसपाभित्र? त्यो ठ्याक्कै नभनौँ त्यसरी, तर चाहिँ बाबुरामजीले द्वन्द्व गरिराख्दा उहाँ चाहिँ के कारणले द्वन्द्व गरिराख्नु भएको छ र उपेन्द्रजीले चाहिँ जुन भूमिका निर्वाह गरिराख्नु भएको छ त्यसमा उहाँको पार्टीको सिद्धान्तलाई सार्नु भएको छ कि जातीय हतियार सार्नु भएको छ। उहाँलाई मुस्लिम र यादव यमवाई समीकरण बाहेक उहाँले मधेसका लागि के गर्नुभएको छ भन्ने कुरा चाहिँ आउँदो दिनमा उहाँले जवाब दिनुपर्छ। त्यही भएर जहाँ स्वार्थको लडाइँ हुन्छ, जहाँ सिद्धान्त हुँदैन, जहाँ चाहिँ विशुद्ध रूपमा सत्तामा बस्ने र नबस्ने, के कारणले बस्ने त्यसले पनि प्रस्ताउन सकेको हुँदैन र के कारणले नबस्ने त्यो पनि प्रस्ताउन सकेको हुँदैन, त्यो व्यक्तिको लडाइँ हुन्छ। मन्त्री पदबाट जाँदा लुगा धुने मसिन चोर्ने व्यक्तिलाई पार्टीले सजाय दिने हो कि मञ्च दिने हो? महेन्द्र यादवको कुरा यो जो प्रेसमा आइरहेछ, निवर्तमान कृषि मन्त्री, उहाँलाई त पार्टीले सजाय गर्नुपर्ने होइन, पार्टीले स्पष्टीकरण सोध्नुपर्ने होइन, पार्टीले दण्डित गर्नुपर्ने होइन। उहाँको एउटाको चरित्रले गर्दा सिङ्गो देशभरिको मधेसीको शिर निहुरेको छ। वासिङ मेसिन घरमा लग्यो भनेर। अनि उनले नै आज मञ्चबाट ज्ञान दिइराखेको थियो र धेरै मान्छेले ताली पिटेर सुनिरहेको थियो। यी के छ भने कार्यकर्ता पनि तपाईँको सम्पूर्ण सुगाकरण भएको छ। नेताहरू राजनीतिक दुर्व्यसनीका शिकार भएको छन्। राजनीतिक दुर्व्यसन हो, जसरी लागु औषधको दुर्व्यसन हुन्छ नि, त्यो दुर्व्यसनीले लागु औषध खानको लागि आमाको तिलहरी पनि बेचिदिन्छ, जग्गा पनि बेचिदिन्छ, त्यस्तै पढ्यो भने हत्या पनि गर्छ। त्यस्तै नेपालका राजनीतिक दुर्व्यसनीहरू कस्ता छन् भने उनी आफूलाई पदमा टिकाइराख्न र पार्टीको पदमा बसिराख्न यो देशलाई पनि मतलब गर्दैन, इमानलाई पनि मतलब गर्दैन, धर्मलाई पनि मतलब गर्दैन, राजधर्म पनि सरकार राख्दैन, जनताको हित पनि स्वार्थमा राख्दैन। उनी जसरी पनि पदमा बसिराख्नुपर्छ। तर डाक्टर बाबुराम भट्टराईको यहाँले कुरा गर्नुभयो नि, त्यस्ता धेरै व्यक्तिहरू छन्। म तपाईँले उदाहरणको लागि बताउँ कि प्रचण्डजीले जीवनभरि परिवर्तनको भाषण गर्नुहुन्छ सधैँ, तर 35 वर्ष भयो उहाँले अध्यक्ष पद नछोडेको। अरू सबै परिवर्तनमा जानुपर्ने उहाँ बाहेक। उहाँले समावेशिताको कुरा गर्नुहुन्छ, दलित, जनजाति, महिला, मधेसी,
त राष्ट्रिय सभामा पठाउनु पर्यो भने भाइलाई पठाउनुहुन्छ। अर्काले बहुविवाह गर्यो भने जेल जानुपर्छ। उनको परिवारको सदस्यमा बहुविवाह भयो भने मन्त्री बन्न पाइन्छ। कानुनभन्दा माथि हो उहाँ चाहिँ। अरूलाई चाहिँ हामी राजतन्त्र यस कारणले मानेनौँ कि वंशवाद हुन्छ, वंशवाद हामी मान्दैनौँ भन्नुहुन्छ। उहाँको परिवारमा नागरिकता बोकेको र सधैँ मान्छे एकजना पनि खाली छैन। सबलाई राज्यको पदमा हालिदिनु भएको छ। मार्क्सवाद र वंशवाद बिचको फरक उहाँलाई थाहा छैन। उहाँले कसलाई ठगेको जनता बुझ्दैन। महाकाली सन्धि भयो भने नेपालीहरू कति खुसी हुन्छन्, कति धनी हुन्छन् भनेर माधव नेपालले बोलेको होइन। महाकाली साझा पानी आधा आधा भने होइन माधव नेपालले। जनताले के पायो? त्यो सन्धि गराए बापत माधव नेपालले के पायो जनताले भन्नु पर्दैन? 2 ठाउँबाट पराजित भएको माधव नेपाल कुन विदेशीको बुई चढेर कुन नैतिकताको आधारमा प्रधानमन्त्री भयो? उनले अर्कालाई सिद्धान्त सिकाउन मिल्छ? फेरि यिनै दलहरूलाई जनताले खुसी भोट हालेर पठाउँछन् नि सर। केपी ओलीले चाहिँ दया अनुकम्पाको पात्रका आधारमा व्यक्ति चयन गर्छ, परिवारवादलाई प्रश्रय दिन्छ भनेर चर्को भाषण दिएर हिँडेको माधव नेपाल। उनले मौका पाउँदा त ज्वाइँले राजदूत बनाउँदो रहेछ। अस्ति भर्खर मेटमणि चौधरीलाई हटाएर आफ्नो सम्धिलाई एउटा कुन पदमा ल्यायो? पार्टीको प्रदेश इन्चार्ज। भनेपछि त यी अनैतिक व्यक्तिहरू नैतिकताको भाषण दिएर कान पाकिसक्यो। वामदेव गौतम जनताबाट हारेर जनमतको अपमान गर्दै राष्ट्रिय सभामा छिर्या होइन? त्यो त केपी ओलीले नियुक्त गरे हो नि, सिफारिस गरे हो नि। अर्काले पठायो भन्दा पनि जे पनि खान मिल्छ। केपी ओलीले ल 1 प्लेट रासायनिक मल खानु भन्दै भने खान्छन्? त्यो त पद हो नि त, त्यहाँ त सुविधा पाइन्छ नि त सर। अनि चोर बाटोबाट जनमतको अपमान गर्दै, निर्वाचनको पद्धतिको अपमान गर्दै, यो व्यवस्थाको अपमान गर्दै राष्ट्रिय सभामा जाने अनि माइक समातेर जनताले सिद्धान्तका आदर्शका कुरा गर्ने कति दिन गर्ने? त्यो त अब नेता भएको नि त जोगी हुनलाई होइन होला, पदमा जानु परिगयो नि नेताहरूले, परेन सर? ठिक छ, तर उहाँहरूले गरेको व्यवहार उहाँले धेरै मान्छेले हेर्दैछ। आजको युवा पुस्ताको नजरमा नेताप्रतिको श्रद्धा, नेताप्रतिको सम्मान किन छैन? यिनै कुकर्महरूले गर्दा, यस्तै दोहोरो चरित्रले गर्दा। म फेरि बाबुराम भट्टराईमा अलिकति जिज्ञासा जोड्छु सर। यदि बाबुराम भट्टराईले माओवादीकै एउटा तबकामा रहिरहेको भए उनको यो हालत हुँदैन थियो? हेर्नुहोस्, दल बदलेर दायित्व बदलिँदैन। बाबुराम भट्टराईले 17,000 नेपालीको हत्याको आरोपबाट बच्न सक्दैनन्। उनलाई यदि यही व्यवस्था स्वीकार्नु थियो भने त्यो हत्या किन गरेको? यदि त्यो हत्या गरेको हो भने व्यवस्था किन स्वीकारेको? यो प्रश्नले आजीवन घेरिरहन्छ। उहाँको परिवारलाई, उहाँको वंशलाई, उहाँको पुस्तालाई आम नेपालीले सोधिराख्छ कि यही व्यवस्था स्वीकार्नु थियो भने नागरिकको हत्या किन गर्या? यदि नागरिक हत्या गरेर अगाडि बढेको हो भने यो व्यवस्था किन स्वीकारेको? माओवादी छोडेर नयाँ शक्तिको अभ्यास गर्नुभयो, नयाँ शक्तिको अभ्यासलाई लगेर जसपामा मिसाउनु भयो, जसपामा गएपछि फुटको डिलमा पुग्नुभयो। उहाँको यो राजनीतिक सफरलाई कसरी हेर्ने? उहाँ सफल असफल? हेर्नुहोस्, उहाँको बौद्धिकता सुन्न लायकको छ, विचारहरू, तर विचार अनुसारको उहाँको आफ्नो चरित्र छैन, आचरण छैन। महात्मा गान्धीले के भन्नुभएको छ भने तपाईले कुनै विचार अंगीकार गर्नु र त्यो अनुसारको चरित्र नराख्नु धोखा हो भन्नुभएको छ। यदि तपाई कम्युनिस्ट विचार बोक्नु भएको छ भने तपाईको जीवन पनि कम्युनिस्ट जस्तो हुनुपर्छ। तपाई चाहिँ जीवन पुँजीपति जस्तो राख्ने, आफ्नो बंगलामा बस्ने अनि भाषणमा चाहिँ कम्युनिस्टका गरिबका कुरा गर्ने। तपाई चाहिँ आफूलाई म पुँजीवादी हो भन्ने, कम्युनिस्टहरू हाम्रो वर्ग मिल्दैन, सिद्धान्त मिल्दैन, आदर्श मिल्दैन, हाम्रो के पनि मिल्दैन भने भाषण गर्ने, अनि सरकारमा जानु पर्यो भने कम्युनिस्टलाई कहाँ बोकेर सरकार चलाइराख्ने। यस्ता यो द्वैत चरित्रहरू, यो सैद्धान्तिक विचलनका कुराहरू, यो अनैतिक कुराहरू, अप्राकृतिक कुराहरू, यस्ता कुराहरूले आम जनता बिस्तारै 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 बुझ्न थाल्छ। र जब जनताले बुझ्न थाल्छ, यिनीसँग वैधानिकता चाहिँ रहन्छ, सामाजिक स्वीकृति चाहिँ गुम्छ। सामाजिक स्वीकृति गुम्छ। म फेरि जसपामा फर्केँ सर। यदि जसपा फुटिहाल्यो भने यसमा डाक्टर बाबुराम भट्टराई कति प्रतिशत दोषी हुनेछन्? उपेन्द्र यादव पार्टी अध्यक्षका रूपमा कति दोषी हुनेछन्? जसपाका पार्टीका बौद्धिक मञ्च, भातृ संगठन र केन्द्रीय नेतृत्वले यी दुवै नेतालाई स्पष्टीकरण सोधेर दुवै नेतालाई नेतृत्वबाट हटाएर
सल्लाहकारमा राख्दै हुन्थ्यो। त्यो त यहाँको सदिक्षा भयो। त्यो हिम्मत ती जनसङ्गठनहरूमा होला र सर? यदि छैन भने गुलामी थेग्ने, खुट्टा ढोग्ने, दयाको पात्रको रूपमा बस्ने, दिन्छन् भने खाने, नदिएपछि रुने। मेरो जिज्ञासाको जवाफ आएन सर। बाबुराम भट्टराई दोषी हुनेछन् कि उपेन्द्र यादव दोषी हुनेछन्? पार्टी फुटिहाल्यो होइन, दुवै दोषी हुन्। पार्टीको प्रयोग निजी स्वार्थमा गर्नु भनेको दोष हो नि। उपेन्द्र यादवजीलाई आफ्नो मात्रै जातिको मान्छे चयन गरेर पठाउने अधिकार कसले दियो? बाबुरामजीलाई मन्त्री पठाएको मितिबाट विरोध नगरेर उनका आफ्नो काम अड्किन थालेपछि त्यसपछि सङ्गठन गर्नु, त्यसपछि विरोध गर्नुको तुक के देखियो? दुवै दोषी हुन्। प्रतिशतमा को घटी बढी त्यो त पार्टीले तय गर्ला। पार्टीले तय गर्ला। तर पार्टीमा यो विवाद आउनु भनेको दुवै नेतृत्व दोषी हो, दुईटैले दण्डित हुनुपर्छ भन्ने बुझाइ आम जनतामा जान थालेको छ। जसपाभित्र पूर्व एमाले भित्र अग्लो कद भएका अशोक राईहरू पनि छन्। यिनको हैसियत के हुने भयो सर? हेर्नुहोस्, तपाईँले मबाट भनाउन खोजेको कुरा चाहिँ के हो भने भनि नै हालौँ। जसपा भनेको असन्तुष्टहरूको भेला हो। माओवादीबाट असन्तुष्ट भएका, एमालेबाट असन्तुष्ट भएको, राप्रपाबाट असन्तुष्ट भएका, मधेसी दलबाट असन्तुष्ट भएका, यो अतृप्त आत्माको सामूहिक बथान हो। त जसपा अतृप्त आत्माको सामूहिक बथान, त्यति मात्र हो। त्यसले गर्दा त्यहाँ कहिले पनि शान्ति हुँदैन। राज सर, हामी यो संवाद जारी राख्छौँ एकैछिनको विश्रामपछि। हामी कार्यक्रम संवादमा छौँ अनि समीक्षा गरिएका छौँ फुटको सङ्घारमा पुगेको जसपा अनि अन्य राजनीतिक दलहरूका सन्दर्भमा। संवाद जारी रहनेछ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ राज सर। धन्यवाद, नमस्कार। जसपाको यो हाल छ। नेकपा माओवादीले महाधिवेशन सम्पन्न गरेको करिब 3 महिनापछि केन्द्रीय समिति टीका लाएर घोषणा गरेको छ। अन्य समितिहरूलाई विस्तार गरेको छ। त्यसको जनसङ्गठन विद्यार्थी दुई भागमा विभाजित भएको छ। यो अवस्थालाई कसरी हेर्नुहुन्छ? माओवादी पार्टी होइन, माओवादी चाहिँ बथान हो। त्यो यस्तो बथान हो जहाँ चाहिँ पार्टीकै नेतृत्वले पार्टीकै विरुद्धमा वर्षौँदेखि सङ्गठित भइराख्दा, सक्रिय भइराख्दा पार्टी कार्यकर्ताले बुझ्न सकेन। एउटा गणतान्त्रिक मुलुकमा परिवर्तनकारी शक्तिले निर्वाचन गर्ने आँट नगर्नु, कामको मूल्याङ्कनको आधारमा पद दिन नसक्नु, सुप्रिमोले पार्टीमा आफ्नो परिवारको बथान जति सबैलाई हालिदिनु र कसैले चुँ बोल्न नसक्नु, त्यसलाई त प्रचण्डको माओवादीभित्रको लोकप्रियता पनि भन्न सकिएला। होइन होइन, त्यो चाहिँ गुलामी नै हो। पार्टीको सचिवालय हेर्नु र पार्टीको सदस्य हुनु फरक कुरा हो। प्रचण्डको हाइटको अर्को नेतृत्व नपाएर पनि त हुनसक्छ। यसको मतलब त प्रचण्ड ठुलो दोषी रहेछन् कि राजनीति गरेको 40 वर्षमा आफ्नो जस्तो एकजना मान्छे बनाउन सकेन। उत्तराधिकारी चयन गर्न सक्नु प्रचण्डको कमजोरी। यसको मतलब नेता होइन रहेछ त, ऊ व्यापारी रहेछ त। प्रचण्डलाई व्यापारी भन्न मिल्छ सर? किन मिल्दैन? व्यापारीसँग साँठगाँठ गर्ने, व्यापारीको घरमा बस्ने, होइन, विदेशीसँग व्यापारमा डिल गर्ने, कहिले काङ्ग्रेससँग मिल्दिने, कहिले एमालेसँग मिल्दिने, कहिले राप्रपासँग मिल्दिने, कहिले मधेसी दलसँग मिल्दिने। उनका आफ्नो अडान छ र उनका आफ्नो सिद्धान्त छ र प्रचण्डले गर्दा यो गणतन्त्र आएको भन्छन्। त्यसो भने मोबाइलको आइफोन 13 पनि प्रचण्डले गर्दा आएको होला। कि समयले आफै ल्याएको हो त यो गणतन्त्र? गणतन्त्रमा सबैको लगानी छ, उनको मात्र होइन। प्रचण्डको त नेतृत्वदायी लगानी छ। यदि त्यो भने रामराजा प्रसाद सिंहलाई राष्ट्रपति किन नबनाएको? गणतन्त्रको पहिलो नेता त रामराजा प्रसाद सिंह हो नि। उनको बहुमत पुगेन होला नि त त्यतिखेर। त्यो धोखाको राजनीति हो, जनतासँग धोखा हुँदै आएको छ। तर व्यवस्था जसले ल्याए पनि उसैले जीवनभरि त्यो पदको उपभोग गर्नुपर्छ छैन नि। प्रचण्ड एउटा राजनेता हुन सक्ने सम्भावना बोकेका व्यक्ति थिए, तर उनका 3टा कुराले उनलाई सधैँका लागि दोषी बनाइदियो। के हुन्छ ती 3 कुरा? एउटा परिवारवाद, अर्को वैदेशिक गुलामी, अर्को उनको पदमा जानुपर्ने लोभ, पदप्रतिको आसक्ति। गुलाम चाहिँ उनले कसको गर्छन् सर? कुन देशलाई छोडेछन् र? तै पनि जनताले बुझ्ने गरी भन्दिनु। मलाई भन्दिनु कुन देशलाई उनले छोडेको छन्? मलाई अहिले थाहा भएन, सरले भन्दिनु न। हैन, राजासँग मिलेन कि, भारतसँग मिलेन कि, अमेरिकासँग मिलेन कि, चीनसँग मिलेन कि,
गरे के देशका लागि? पार्टीका लागि त गरे, पार्टीका लागि उनी कब्जा गरे, पार्टीलाई आफ्नो नियन्त्रणमा राख्ने नियन्त्रित पार्टी बनाए। भनेपछि सबै ठुला देशसँग राम्रो सम्बन्ध राखेछन् त के बिगारेछन् त? राम्रो सम्बन्ध होइन, प्रयोगमा आधारित सम्बन्ध हो। कसैका लागि संहिता बोकिदिए, कसैका लागि धर्मनिरपेक्षता बोकिदिए, कसैका लागि एमसीसी बोकिदिए, कसैका लागि यो उनको बुहारीको निर्वाचन क्षेत्र यो चाँदनी दोधारातिर महाकालीतिर गएको थिएँ। नागरिकता नेपालीको हातमा छ, जग्गा छैन, कहिले बोल्दैन। उहाँको मैले भने राजनेता हुन सक्ने सम्भावना भएको व्यक्ति, पैसाप्रतिको लोभ, महलमा बस्नुपर्छ। किन बस्नुपर्छ? एउटा कम्युनिस्ट नेता महलमा किन बस्नुपर्छ? नागरिकको खुट्टामा चप्पल छैन, 3.5 करोडको गाडी किन चढ्नुपर्छ प्रचण्ड? केका लागि चढ्नुपर्छ? म जनताका लागि काम गर्छु, जीवन मेरो जनतामा समर्पित छ भन्छ। 70-80 जना सुरक्षाकर्मी किन राख्नुपर्छ? जनतासँग विश्वास छैन कि? त्यो खालको अपराध गरिएको मनोदशा आफूमा छ, डर छ आफूमा, के छ? परिवारका हर एक सदस्यलाई पदाधिकारी बनाउनु पर्ने किन? त्यो त उनीहरुको नि पार्टीभित्र लगानी होला, उनीहरुको पनि योग्यता होला नि सर। यसको मतलब परिवार बाहिरको मान्छेको लगानी छैन? माओवादी द्वन्द्वमा घाइते भएका, माओवादीमा घाइते भएका, परिवार गुमाएका, माओवादीमा लागेका कारणले राज्यबाट प्रताडित भएका परिवारहरू छैन? त्यही 10-15 जना छन् जसले पटक पटक मन्त्री बनाएर सरकार आएपछि यहाँलाई पहिला प्रदेश प्रमुखबाट पदमुक्त गरेको प्रतिशोध हो कि के हो सर? मेरो आजभन्दा 3 वर्ष पुरानो अन्तर्वार्ता पनि तपाईले हेर्नुभयो भने मैले प्रचण्डजीको बारेमा यही कुरा भनेको छु र आज पनि भन्दैछु। के हो भने अब प्रचण्डसँग राजनेता हुने कुनै लेस बाँकी छैन संकेत योग्यता? यदि उहाँले सार्वजनिक रूपबाट मेरो सबै श्री सम्पत्ति राज्यको, मलाई अब केही पनि चाहिँदैन, म राज्यको कुनै पदमा जान्न भन्ने र परिवारका 16-17 जना मान्छे जुन राज्यका विभिन्न पदमा नियुक्त गर्नुभएको छ त्यसलाई फिर्ता बोलाएर पार्टीभित्रकै योग्य, पार्टीमा लगानी गरेका परिवार, शहीद परिवारका सदस्य, अपाङ्गता भएका, गोली खाएका, विस्थापित भएका परिवारमध्ये योग्य व्यक्तिलाई, त्यो 13 जना 14 जना जति छन्, 16-17 जना कति छन् पार्टीभित्र र सरकारभित्र, उनले पठाएका परिवारभित्रका सदस्यहरूलाई फिर्ता बोलाएर पार्टीकै योग्य, सक्षम र पार्टीमा लगानी गर्ने व्यक्तिहरू, बुहारी होइन, छोरी होइन, ज्वाइँ होइन, पार्टी, परिवार र पार्टीबीच फरक छ, त्यस्ता व्यक्तिलाई पद दिने र म देशका लागि काम गर्छु, माटोको लागि काम गर्छु, मेरो लागि 77 जिल्ला मेरो हो भने भावमा हिँड्ने हो भने सम्भव छ। प्रचण्डको अहिलेसम्मको हाउभाउ आनी बानीले त्यो सम्भावना छ भन्ने देखाउँछ कि नै? म चाहिँ देख्दिनँ। मलाई चाहिँ के लाग्छ भने प्रचण्ड आफ्नै विरुद्धको राजनीतिमा लागेको छ। एउटा अन्तर्राष्ट्रिय छवि बोक्न सक्ने सम्भावना बोकेको व्यक्ति आज बुहारी, छोरा, ज्वाइँ, छोरी, भाइ, भतिजो, सडकको ठेदार, बालुवाको ठेदार, माटोको ठेदार, यिनकै बिचमा अल्झेको छ। माओवादीका त अब शान्ति कालबाट शान्ति राजनीतिमा आउँदा जनयुद्धबाट माओवादी एउटा थियो, अहिले त दर्जनौं माओवादी टुक्राहरू भएको छन्। यसमा बाबुराम भट्टराईको कुरा गरिहाल्यो, नेत्रविक्रम चन्द विप्लव पनि नयाँ शक्ति भनेर आइरहेछन्, विद्रोही माओवादी भनेर आइरहेछन्, उनलाई कसरी हेर्नुहुन्छ यहाँले? सम्भावना जीवित छ, तर उनले पनि माओवादी जस्तै सिपाही ठोक्ने र आइजिपीको खुट्टा ढोक्ने काम गर्ने थाल्ने हो भने आस मरेर जान्छ। सिपाहीलाई ठोक्ने र आइजिपीलाई खुट्टा ढोक्ने, आइजिपीलाई खुट्टा ढोक्ने, यो भने के हो सर? यो भने के हो भने माओवादीको युद्धको लागि तपाईले नजिकबाट हेर्नुभयो भने उनी चाहिँ निमुखा सिपाहीहरूलाई गोली ठोक्दिने, आइजिपीको खुट्टा ढोक्ने, आर्मीका सिपाहीहरूलाई गोली ठोक्ने, ब्रिगेडियरहरू आर्मी चिफसँग नगमस्तक भएर भेट्ने, भारत विरुद्ध सुरुङ युद्ध गर्छु भन्ने, भारत सरकारलाई बिन्ती पत्र लेख्ने, हाम्रो ज्यान जोगाइदेऊ। यो त जनयुद्धकालीन कथा भए। जनयुद्धकै कुरा त गर्दैछु नि। हजुर, जनयुद्ध भनेको जनता मार्ने युद्ध होइन नि त। जनयुद्ध राज्यका विरुद्धमा थियो होइन र कि जनताको विरुद्धमा थियो? तत्कालीन सत्ताको विरुद्ध। सत्ताको विरुद्ध थियो भने कुन चाहिँ मन्त्रीलाई मार्यो, कुन चाहिँ प्रमुख सचिवलाई मार्यो, कुन चाहिँ देशका राजदूतलाई मार्यो, कुन चाहिँ विदेशीलाई धपायो, कुन चाहिँ देशमा विदेशी हस्तक्षेप गर्ने शक्ति केन्द्रलाई लखेट्यो, कुन चाहिँ आइएनजिओलाई लखेट्यो भन्नु पर्दैन? भनेको त्यो धोका थियो भन्नु खोज्नु भयो यहाँले? जनयुद्ध धोका थियो? जनयुद्ध जनता मार्ने काम भयो। निमुखा घरमा तरकारी बसाल्दा बसाल्दै दाउरा नपुगेपछि जंगलमा दाउरा लिन गएकोलाई मार्ने, कसैको कुखुरा चोर्न जाने। पृष्ठभूमिबाट आएका नेत्रविक्रम चन्द विप्लव
अबको राजनीतिमा कसरी प्रभावकारी देखिन्छन्? मैले यहाँलाई अघि पनि भने कि गाउँको मास्टरलाई गोली ठोक्ने र शिक्षा मन्त्रीको खुट्टा ढोक्ने, प्रहरीलाई सिपाहीलाई गोली ठोक्ने र आइजिपीको खुट्टा ढोक्ने, काङ्ग्रेसका एमालेका अरू पार्टीका तल्ला स्तरका नेता कार्यकर्तालाई चाहिँ हिंसा गर्ने, पाता फर्काएर पिट्ने, अनि केन्द्रीय नेतालाई भेट्न कहिले नेपाल बाहिर जाने, कहिले काठमाडौँबाट भेट्ने भनेको उनी उस्तै माओवादी एउटा खेमा हुन्छ। यस्तो खालको त्यस्तो हस्तक्षेपकारी राजनीतिक नेतृत्व हुन सक्दैनन् भन्ने हो। यस्तो खालको त्यो छलिया युद्ध भन्छ के, त्यो ठग्ने के, जनता ठग्ने, आम जनतालाई, आम कार्यकर्तालाई मार्ने। काङ्ग्रेसकै 5000 भन्दा बढी कार्यकर्तालाई मारेको छ। काङ्ग्रेसको कार्यकर्ता मरिराख्दा काङ्ग्रेसका नेता माओवादीसँग गला मिल्दै थियो। कति पीडा भयो होला ती कार्यकर्तालाई, र बेइमानीको कुन हदमा उभिराखेको छ काङ्ग्रेसको नेतृत्व। यस्ता छलिया, ठगी, बेइमानी, धूर्तपूर्ण, आफ्नै देशको बैंक लुटेछ, आफ्नै देशको बाटो भत्काएको छ। म जनयुद्धकै कुरा गर्दैछु, म तपाईँसँग त्यही कुरा गर्दैछु। यिनी आज जुन साखमा छन् त्यो जनयुद्धका आधारमा होइन र। अनि जनयुद्धमा जे कुरा भनेर यिनी जनयुद्धमा गएका थिए, आज त्यो कुरा गर्दैछ कि छैनन्? नेत्रविक्रम चन्द त सत्तामा गएका छैनन्, उनी अनटेस्टेड छन्। उनबाट आशा गर्न सकिन्छ कि सकिँदैन? मेरो जिज्ञासा। नेत्रविक्रम चन्दजीले फेरि गाउँपालिकाको सचिव, वडा अध्यक्ष, गाउँपालिकाको प्राथमिक शिक्षक, पत्रकार, यिनलाई लट्ठी देखाउन थाल्ने हो भने यिनी पनि त्यही ड्याङको मुला हो। यिनीबाट केही आश गर्न सकिँदैन। अब एकदमै सर्वशक्तिमान नेता केपी शर्मा ओलीको बारेमा बताइदिनु सर। विप्लवजीको सकौँ, यिनले राज्यका विरुद्धमा, भ्रष्टाचारीका विरुद्धमा, देशलाई विदेशीको गुलाम बनाउने व्यक्तिहरूको विरुद्धमा शीर्ष स्थानमा लड्न हुती राख्छन्, औकात राख्छन् भने यिनीसँग जनताको आश छ। हैन भने वडा सदस्यलाई लट्ठीले हान्ने अनि प्रधानमन्त्रीले खुट्टा ढोक्ने काम गर्ने भने यिनीसँग पनि आज जनताको आश छैन। अब केपी ओलीको विषयमा अलिक अरूभन्दा फरक छ। हेर्नुहोस्, उनीसँग धेरै खालका आरोपहरू, धेरै खालका विवादहरू बजारमा नभएको होइन, तर उनीसँग आश गर्ने ठाउँ किन छ भने हिजो मात्रै सम्पादकहरूको बीचमा उहाँले भन्नुभएको छ कि यदि देशका विरुद्धमा कुनै कदम चालिएको छ भने त्यो सच्याउनुपर्छ, सुधार्नुपर्छ। जनताको अहितमा भएका कामहरू केही छ भने सुधार्नुपर्छ। उनले संहिता पनि यदि देशका लागि बोझ हो भने यो विषयमा पुनर्विचार गर्नुपर्छ भन्दै आएको छन् र उनका कार्यकर्ताले पनि भन्दै आएको छ। त्यो त अब संहिता विरोधी जनमत बढेको देखेपछि उनले त्यो जनमत लिनलाई भने आउन सक्छ। माउँदैछु, यदि देशको पक्षमा यदि विचार छ भने त्यो संहिताको पक्षमा छ कि छैन त्यो सरकारको विषय हुँदैन, देशको पक्षमा छ कि छैन। अर्को कुरा माउँदैछु, उनकै पार्टीका केही नेताले यो देशमा दुईटा दलभन्दा बढी दलको खाँचो छैन, यो क्षुद्र दलहरूलाई हैरान खेलायो भन्ने कुराहरू बोल्न थालेको छ। त्यही भएर अरूको तुलनामा केपी ओलीमा प्रष्टता छ। 3 वर्षे सत्ताकालमा 2/3 बहुमतको सरकार चलाउँदा केपी ओली असफल भएर सरकार विघटन भएको हो, राजीनामा दिएर घरतिर आउनु पर्यो हो नि। त्यसका पछाडि जो लागेका थिए त्यो त जनतालाई के मतलब? उनी शासकका रूपमा, कार्यकारी प्रधानमन्त्रीका रूपमा त सफल देखिएनन्। देखिएन। किन देखिएन भने उनीसँग लागेका पात्र माधव नेपाल र प्रचण्ड, उनलाई भाग चाहिएको थियो, जुन भाग देउबाजीले दिए, केपी ओलीले दिएन। केपी ओलीले दिदिएको भए आज उनी पार्टी फोड्ने थिएन। केपी ओलीजीले माधव नेपालको सम्धिलाई मन्त्री बनाइदिएको भए, केपी ओलीले प्रचण्डजीको बुहारीलाई पनि मन्त्री कायम राखिदिएको भए यो स्थिति आउने थिएन। यो भाग खोज्नेहरूलाई उनले भाग नदिएका कारणले, भाग मागेर बाँच्नेहरूले चाहिँ अर्को द्वार खोजेको न हो। तर केपी ओलीकै पालामा यति ओम्नी जुन प्रकरणहरू भए त्यो त गर्दा हुन्छ त। केपी ओलीकै सांसदले अस्ति मात्र संसदमा प्रष्टुबाट भन्यो, अहिलेको सरकारले स्वतन्त्र एउटा छानबिन समिति बनाऊ, केपी ओलीका पालामा भएका एक भ्रष्टाचारको छानबिन होस्। यो त म पनि भन्छु, केपी ओली मात्र होइन, यो देशमा भ्रष्टाचारका शीर्षकमा आएका विषयवस्तु जति पनि छन् त्यसका लागि एउटा नागरिक छानबिन समिति बनाऊ र गरौँ। गल्ती जसले गरेको छ उसलाई जेलमा ठोकौँ, चाहे जोसुकै होस्। यदि प्रधान न्यायाधीशले गल्ती गरेको छ, यदि पूर्व प्रधानमन्त्रीले गल्ती गरेको छ, वर्तमानले गल्ती गरेको छ भने उनका हातमा माइक होइन हतकडी राखौँ, गरौँ न।
छानबिन गरौँ। 74 को मतादेशमा मुख्य विपक्षी दलको लागि जनादेश पाएको काङ्ग्रेस सौभाग्यले सत्ताको नेतृत्व गरिरहेछ गठबन्धन सरकारको। सौभाग्यले होइन, अदालतको आदेशले। ल अदालतकै आदेशले। तर चिन्ताको विषय के छ भने जो व्यक्तिले अदालतमा गएर हाम्रो कार्यकाल पुरा हुनुपर्छ, कार्यकाल नसकिँदै हामीले हटाउन पाइँदैन भनेर आदेश लिएर आए, आदेश लिएको भोलिपल्टै राजदूतहरूलाई फिर्ता बोलाइदियो। यिनको कार्यकाल पुरा हुनुपर्ने, उनको कार्यकाल पुरा हुन नपर्ने? अभिभावक भनेको बेमानी हो। त्यो त कार्यकारी प्रधानमन्त्रीको क्षेत्राधिकार होला नि त। नैतिकता कुनै अर्थ राख्दैन। सर्वोच्चले यी सांसदको कार्यकाल पुरा हुनुपर्छ भन्ने आदेश दिइसकेपछि मेरो कार्यकाल चाहिँ पुरा हुनुपर्ने, अनि मैले नै तपाईँको कार्यकाल पुरा हुन नदिने। होइन, त्यो त बुझेँ मैले। फिर्ता चाहिँ बोलाए, फेरि पदपूर्ति चाहिँ गरेका छैनन्, अझै पनि बाँकी छ धेरै देशमा। मेरो बुझाइ चाहिँ के छ भने फिर्ता किन बोलायो? यिनको कार्यकाल पुरा हुनुपर्छ अनि उनको पनि कार्यकाल पुरा हुनुपर्छ। फिर्ता बोलाउनुको लागि कारण हुनुपर्छ। त्यो राजदूतहरू देशको विरुद्धमा सक्रिय थिए कि, त्यो राजदूतले देशको संविधान मानेनन् कि, ती राजदूतहरू नेपाली नागरिक थिएन कि, केका लागि फिर्ता बोलाएको? देश अब स्थानीय चुनाव, एउटा व्यक्तिलाई फिर्ता बोलाउँदा र अर्कोलाई पठाउँदा देशलाई आर्थिक भार पर्छ भन्ने थाहा छ तपाईँलाई? त्यो त हामीलाई भन्दा सरकार चलाउनेलाई थाहा होला नि सर। एउटा मन्त्री फिर्ता बोलाएर अर्को मन्त्री पठाउँदा राज्यलाई आर्थिक भार बढ्दो रहेछ। 24 जना 23 जना मन्त्री सङ्घमा केका लागि चाहियो? सङ्घ भनेको नीति निर्माण गर्ने होइन, देशमा संहिता आइसकेपछि प्रदेशले स्थानीय तहले गर्ने होइन र काम। गठबन्धन टिकाउनलाई जति संविधानले दिएको छ भयभरेका मन्त्री बनाइदिने, यो देशको दोहन होइन। यो देशमा त वास्तवमा भन्नुहुन्छ भने 21-22 जना राष्ट्रिय सभामा भए पुग्छ, 77-78 जना मान्छे प्रतिनिधि सभामा भए पुग्छ, 5-7 जना मान्छे सङ्घमा मन्त्री भए पुग्छ, 7वटा प्रदेशै चाहिँदैन, 3टा भए पुग्छ। यो देशको तर्फ जाउँ न। हामीले के गर्यौँ भने सधैँ नेता मात्रै बनायौँ, सधैँ दल मात्रै बनायो, हरेक क्षेत्रमा दलीयकरण। वकिलमा किन चाहियो दलीयकरण? डाक्टरमा पार्टीको प्रतिनिधि किन चाहियो? पत्रकारमा किन चाहियो? विद्यार्थीमा किन चाहियो? दलहरू त प्रजातन्त्रका खम्बा हुन् भने हैन त सर। अनि घर ठुलो कि खम्बा ठुलो? खम्बाले त घर बन्छ होला नि, होइन र? छत चाहिँदैन सर। देशका विरुद्धमा दलहरू सक्रिय छ। यसले चाहिँ दलप्रति जनताको आस्था मात्र कमजोर गर्ने होइन, नेताप्रति पनि आस्था कमजोर गर्छ, जुन मेरो चिन्ताको विषय हो। चिन्ताको विषय छँदैछ सर। अहिले फेरि अब हामीले अघि जसपा विभाजनको कुरा गऱ्यौँ, फेरि अब चुनाव मुखैमा छ, मङ्सिरको आसपास चुनाव हुनेवाला छ, आम चुनाव। वाम एकताको रटान सुनिँदैछ बजारमा। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखले सबै दलहरूलाई चाहिँ एक चरण भेटिसकेका छन्। यहाँको ब्रह्मले के देख्छ सर? यी कम्युनिस्टहरू फेरि मिल्छन् चुनावमा? वाम एकता होला जस्तो मलाई लाग्दैन, मलाई व्यक्तिगत रूपमा। किनभने विदेशीले भनेको भरमा एकता हुने र विदेशीले भनेको भरमा टुक्रा टुक्रा हुने दल अब नेपाली जनतालाई चाहिँदैन। यस्ता विदेशीका गोटी हुने हो भने जुन देशका गोटी छ त्यही देशमा गए हुन्छ। कसैलाई अमेरिका मनपर्छ भने अमेरिका गए हुन्छ, कसैलाई भारत मनपर्छ भने भारत गए हुन्छ, कोही नेतालाई चीन नभई हुँदैन भने चीनै गए हुन्छ। बसोबासै साह्रै हुन्छ, देशलाई माफ गर्दै हुन्छ। अब अति भइसक्यो। अनि वामदेव गौतम त फेरि नेकपा एकता राष्ट्रिय अभियान भएर घोषणा गरेर मैदानमा निस्किनु भएको छ सर। खै यो देश कस्तो खालको व्यक्तिहरूको चङ्गुलमा गयो। जो व्यक्तिले एयरपोर्टको त्यत्रो ठुलो सुनकाण्डका मुद्दाहरू छ, जो व्यक्तिसँग प्रहरीमा सरुवा बरुवामा त्यति धेरै चलखेलका विषयहरू छन्, जो व्यक्तिमाथि यति धेरै अरू मुद्दाहरू बसिराखेको छ, त्यो व्यक्तिलाई नेतृत्व दिने पनि कस्ता, तिनलाई स्वीकार दिने पनि कस्ता, तिनलाई समाचार बनाइदिने पनि कस्ता। समाचार नबनाएर त के हो, नेता तिनै हुन् अनि तिनैले बोलेको कुरा समाचार बनाउनु पर्दैन र सर। जनताको पक्षमा समाचार बनाउन नेताले त के बोल्छन् के गर्छन् त्यो फरक मात्रै समाचार बनाइदिए पनि हुन्छ। पार्टी प्रवेश समाचारको विषय होइन नि, हामी कहाँ त पार्टी प्रवेश पनि समाचारको विषय बनाइदिन्छ। यो विषयलाई हामी मनन गर्नेछौँ सर। मङ्सिरमा आम चुनाव त सम्पन्न होला है सर? मलाई शङ्का छ। किन? नेताहरू अहिले जुन बाटोमा हिँडिरहेछन् र नेपाललाई विदेशी शक्तिका क्रीडा स्थल जसरी बनाइदिएको छ,
यो क्रीडा स्थलका कारणले गर्दाखेरि यो सरकार धरापमा पर्न सक्छ। यो देउवा नेतृत्वको सरकार गठबन्धन धरापमा पर्न सक्छ। के कारणले धराप हुन्छ यसलाई? काङ्ग्रेसकै सचेत व्यक्तिहरूले शेखर कोइराला समूहले असन्तुष्ट समूहले काङ्ग्रेसकै विरुद्धमा रहेका यो सरकारलाई उनीहरूले कुनै न कुनै रूपबाट हिसाब निकाल्ला। किन अहिलेसम्मको 1 वर्षको अध्ययनले के देखाउँछ भने शेरबहादुर देउवाजीको लागि नेपाली काङ्ग्रेस चौथो प्राथमिकताको विषय रहेछ। नेपाली काङ्ग्रेस पार्टी चाहिँ चौथो प्राथमिकता, तीनटा अगाडिका के रहेछन्? पहिलो प्राथमिकता उनको अमेरिकासँगको सम्बन्ध रहेछ, जो एमसीसी मार्फत उनले सुदृढ बनाए। दोस्रो प्राथमिकता उनका गठबन्धन रहेछ, जो उनले बलियो बनाउँदै ल्याएका छन् आजका मितिसम्म। तेस्रो प्राथमिकता म्याडम आरजुजी हुनुहुन्छ, जसलाई नेपालको शक्तिशाली महिला भनिन्छ अहिले। र चौथो प्राथमिकता काङ्ग्रेस छ। तर काङ्ग्रेसमा भविष्य खोज्नेहरू आफ्नै नेतृत्वबाट ठुलो क्षति बिहोरिराखेको छ र त्यो कुरा काङ्ग्रेसले बिस्तारै बिस्तारै बुझ्न थालेको छ। त्यही भएर देउवाजीलाई काङ्ग्रेसलाई पहिलो प्राथमिकतामा ल्याउनको लागि पार्टीभित्रबाट दबाव हुन सक्छ र काङ्ग्रेस यो सरकार धरापमा पर्न सक्छ। यदि यो सरकार धरापमा पर्यो भने काङ्ग्रेसले दुईटा विकल्प सार्छ। एउटा प्रचण्डलाई प्रधानमन्त्री बनाउने, अर्को आरजुलाई प्रधानमन्त्री बनाउने। यो दुईटा विकल्प देउवाजीले सार्नुहुन्छ। प्रचण्डजी प्रधानमन्त्री चुनाव अघि नै यो हुन सक्छ सर? मिति घोषणा भएको केही दिनमै, चुनावको मिति घोषणा भएको केही दिनमै यी चलखेलहरू सुरु हुन्छ। भनेको भावी प्रधानमन्त्रीका रूपमा या त डाक्टर आरजु राणा या त प्रचण्ड। यो गठबन्धनले सार्छ र त्यही कारणले गठबन्धनमा विवाद सुरु हुन्छ र यो विवाद गठबन्धनले थेक्न सक्दैन। त्यसकारण चुनाव नहुन सक्छ। चुनावको डेट सर्छ। यदि चुनाव भयो भने भावी प्रधानमन्त्री को होला सर? अनुमानै त हो। यदि चुनाव भयो भने स्वतन्त्रहरूले यति धेरै तनाव दिन्छ यी पार्टी अध्यक्षहरूलाई कि अधिकांश पार्टी अध्यक्ष आफ्नो नाम समानुपातिको सूचीको 1 नम्बरमा राखेर ज्यान जोगाउँछ। सबै दलका मुख्य नेताहरू अधिकांशले आफ्नो पार्टीको समानुपातिको सूचीको 1 नम्बरमा नाम राखेर यिनले इज्जत जोगाउने काम बाहेक यिनले के गर्न सक्दैन। किनभने यिनका कुकर्महरू आम जनताले बुझ्न थालेको छ। यिनीप्रति जनताको आस्था घट्दै गएको छ। यिनीप्रति जनताको आक्रोश जुन रूपमा बढ्दै गएको छ त्यसले यिनलाई भौतिक रूपबाट असुरक्षित गर्दै गएको छ। यिनीप्रति जनताको श्रद्धा अब खासै छैन। यो आउँदो चुनावमा पहिलो दल, दोस्रो दल, तेस्रो दल को बन्लान् सर? काङ्ग्रेसले आफ्नो पार्टीलाई नेपाली काङ्ग्रेस बनाउन सक्यो भने काङ्ग्रेस पहिलो पार्टी बन्छ, बहुमत ल्याउँछ, पहिलो पार्टी बन्छ, भएका मध्ये धेरै सिट ल्याउँछ। संविधान त आवश्यक बहुमत ल्याउँदैन। दोस्रो तेस्रो को होला? त्यसपछि एमाले आउँछ, त्यसपछि माओवादी आउँछ। मधेस केन्द्रित दलहरू, यी खुद्रे दलहरू अब सांकेतिक रूपबाट मात्रै उपस्थिति देखाउला। अब यिनका भविष्य छैन। नयाँ दलहरू कोही उम्रेलान् संसदमा? खासै सम्भावना छैन। मधेसी दलले सुरुदेखि नै के गर्यो भने जनतालाई ठुलो पार्टीका विरुद्धमा भाषण दिने अनि विजित भएपछि त्यही ठुलो पार्टीको पाउ पूजा गरेर 2-4 थान मन्त्री लिने काम गर्यो। अर्थात् मतको भरियाको रूपमा मात्रै काम गर्यो, राजनीतिक बिचौलियाको रूपमा मात्रै काम गर्यो। नयाँ दल छ नि सर, अब राप्रपा पनि नयाँ शक्ति हुन्छ भनेर बजारमा सुनिन्छ। रवि लामिछानेले स्वतन्त्र पार्टी नै गठन गरेका छन्। अनि निर्वाचन र राजनीति हाम्रो देशमा फरक कुरा हो। राजनीतिमा राम्रा कुराहरू गर्न सजिलो छ। निर्वाचनमा जनताको बीचमा गएर सङ्गठन नबनाउन्जेल निर्वाचित हुन चाहिँ गाह्रो छ। यो देशमा एमालेको, काङ्ग्रेसको र माओवादीको जिल्लामा सङ्गठन छ जो कुनै न कुनै रूपबाट सक्रिय छ। बाँकीका सङ्गठन यो तहमा छैन। त्यही भएर निर्वाचनमा चाहिँ विभिन्न खालका प्रभाव गर्ने वस्तुहरू अर्थ राख्छ जुन अरू नयाँले गर्न सक्दैन। त्यही भएर दलका विकल्प दल नै हुन्छ, प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हुन्छ। डाक्टर सीके राउतको चुनावी परिणाम कस्तो आकलन गर्न सकिन्छ? जनमत पार्टी हामीले त दुईटा हेरिसक्यौँ। जनमत पार्टीको सिद्धान्त, विचार, उनका कार्यकर्ताहरूको आचरण अरूको तुलनामा राम्रो भए पनि
निर्वाचन महँगो छ, निर्वाचनमा जात, धर्म, पैसा लगायतका विषयले धेरै ठुलो अर्थ राख्छ। त्यहाँ चाहिँ पार्टीको घोषणापत्र, दर्शन यी कुराले त्यति धेरै अर्थ राख्दैन। त्यसले गर्दा निर्वाचित हुनु र राजनीति गर्नु फरक फरक विषय हाम्रो देशमा रहेछ र जनतामा यो खालको छाप परेको छ कि नेपालका नेताहरू सबै भ्रष्ट छन्, यिनी पैसा यति धेरै कमाएको छन्, यही बेला हो पैसा लिने, यही बेला हो हामीले नेतासँग लाभ लिने। त्यसले गर्दाखेरि जनताले अधिकांश नेताको कान त बिजोग बनाइदिन्छ। निर्वाचनको समयमा उम्मेदवारहरू एक मतदाताको घर पुगेर सम्झाउन सक्षम हुन्छ, समय हुन्छ। अहिले मतदाता परिचय पत्रको लागि समय खुल्या छ, नागरिकहरू लाइनमा छन् मतदाता परिचय पत्र बनाउन। देशैभरि जिल्ला निर्वाचन कार्यालयमा घण्टौं लाइन लागेर नागरिकहरू मतदाता परिचय पत्र बनाइराखेको छ। त्यहाँ कुनै पनि पार्टीले एक गिलास पानी दिन, पानीको कुरा गर्दैछु म, 6 घण्टा 7 घण्टा नागरिकहरू उभिएका छन्। एक गिलास पानी दिनको लागि कुनै पनि पार्टीले स्वयंसेवकसम्म परिचालन गरेको छैन। विजित वडा अध्यक्षले त्यहाँ माथिबाट प्लास्टिकको छानो हाल्दै पनि शीतल हुन्थ्यो नि, त्यो पनि गर्न सकेको छैन। भनेपछि निर्वाचनको बेलामा खुट्टा समात्ने, निर्वाचन सकेको मितिबाट जनता जेसुकै होस् मतलब नराख्ने, यो जुन ठुला पार्टीको नेचर छ, यसका विरुद्धमा अहिले देखिएका पार्टीले पनि केही गर्दै हुन्थ्यो नि त। रविजीको पार्टीले मतदाता नावलीमा लागेका मान्छेलाई स्वयंसेवक परिचालन गर्दै हुन्थ्यो। कति सिट जित्ला सर यो पार्टीले? ठिक छ, जित्नु र नजित्नु एउटा विषय हो, जनताको मनमा जानलाई। यहाँले त 74 जिल्ला घुम्नु भएको छ, साझा आकलन गर्न सकिन्छ। साझा पार्टी छ, त्यसपछि नयाँ शक्ति छ, यस्ता थुप्रै नवीन अभ्यासका साथ आउन लागेको पार्टीले पनि निर्वाचन बाहेकका बेलामा जनताको पक्षमा उभिने, जनतालाई राहत दिने, जनतालाई सहयोग गर्ने काम यिनले पनि त गरिराखेको छैन। भनेपछि उनमा र यिनमा के फरक देखियो त? नयाँबाट पनि त्यस्तो चमत्कार हुनेवाला केही छैन सर। खासै देखिएन, खासै देखिएन। राज सर, यहाँको अमूल्य समय र विचारका लागि हामी मनैदेखि आभारी छौँ। धन्यवाद, नमस्कार। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर राजेश अहिराज, राजनीतिक विश्लेषक। देशका दलहरू के गरिरहेका छन्, भावी राजनीति कसरी अगाडि जाला, यिनै विषयमा केन्द्रित आजको संवादका लागि हामी हाम्रा अतिथि राजेश अहिराजप्रति आभारी छौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।